अहिलेसम्म पनि विदेशीकै प्रतिनिधि हुन्। अझ केपी ओली त नेपालको सबैभन्दा अहिलेसम्मको आधिकारिक रूपमा विदेशीको चाहिँ एजेन्ट हुन्। संसारमा केपी ओली मात्रै यस्तो मान्छे हो जो सरकारको प्रमुख भएर आफ्नै देशको कुनै पनि परराष्ट्र मन्त्रालयको मान्छेलाई पनि थाहा नदिइकन राति विदेशी जासुसी संयन्त्रको प्रमुखसँग भेट्छ। एउटा मात्रै केपी ओली हो यो धरतीमै। यस्तो मान्छे एजेन्ट कर्मचारी नभएर को हुन्छ त? खिलवाड नै बनाउने हो त भाइ, मलाई बनाइदियो, मैले भनिरहेको छु। चुनावी सरकारको प्रधानमन्त्री सुरेन्द्र केसी निष्पक्ष र निर्भय चुनाव म गराइदिन्छु, नभए फेरि कसैले मान्दैन त्यो। त्यसकारण चुनावै के अरे कुनै वैकल्पिक सरकार बनाउने हो भने एप्रोप्रिएट क्यान्डिडेट अबको चाहिँ म हुँ। यिनीहरूबाट त के हुन्छ देखिसक्यौँ नि हामीले। र अधिवक्ताहरू, विश्लेषकहरू, लेखकहरू पनि बोल्न सक्दैनन्। बोल्यो भने त्यसैको ढर्नासो कोचिहाल्छ। यो भिडतन्त्रको मूल विशेषता हो। र हो भिडतन्त्रबाट चलेको मुलुकमा यो डिकाटोक्रेसी, जुरिस्टोक्रेसी हाबी हुन्छ। अहिले कतिपय मान्छेलाई लागेको छ, तिग्रा पनि ठटाइरहेका छन् कि दुईटालाई फुटाइदियो अदालतले। केपी ओलीलाई फुटाउन पनि गाह्रो भएको थियो, अदालतले फुटाइदियो, ढुक्कै हो। यो सम्पूर्ण कुरा चाहिँ फेरि कहाँ हुन्छ भने संसदीय व्यवस्था भएको मुलुक जहाँ जनताले आफ्नो प्रतिनिधि चुनेका हुँदैनन्, विदेशीले चुनेका हुन्छन्। यो एमाले भित्र माधव नेपाल पक्षको भूमिका चाहिँ के हुन्छ? अनि मैले भनिहालेँ, अब उहाँहरू त्यहाँ जानुहुन्छ, उहाँ त्यहाँ गएर चाहिँ फेरि बखडा गर्नुहुन्छ अल्पमत बहुमतको। किनभने यहीँबाट पेरिसबाटै प्याकेज लिएर जाँदै हुनुहुन्छ उहाँहरू। किनभने उहाँहरूको मन त्यहाँ पनि मन्दी छ विभिन्न कारणले। किनभने उहाँहरू जे बोल्नुभयो, हिजो जे भन्नुभयो, जसरी उतापट्टि गला मिलाउनु भयो, सबै लक्ष्मण रेखाहरू त उल्लङ्घन गर्नुभएको छ उहाँहरूले। होइन, हाम्रो राजनीतिक कुरा, बाहिरीको कुरा म गर्दिनँ, किन यो सबै गरेको हामीले नै हो। यहाँ के भन्छन् भने जेमा पनि भारत देख्ने। जस्तो म राजीव गान्धी क्यान्सर हस्पिटलबाट ट्रिटमेन्ट उपचार गराएर आएँ, रहले गराइदियो भन्दै यहाँका चाहिँ लटुवाहरूले। अब यसको त केही पनि दबाई छैन। म यहाँ जिउँदैछु, मेरो घर अहिले पनि ब्याङ्क गिरबीमा छ। बागबजारको कृषि विकास ब्याङ्कमा अहिले पनि चेक गर्न सक्नुहुन्छ तपाईँ। तर मलाई रहले उपचार गराइदियो भन्छन्। यसको त केही दबाई छैन। सबै अब हाम्रो स्वागतजीले नै भन्नुभयो, केपी ओली त एकदमै एजेन्ट हो नै किटेरै भन्नुभयो। अब साथी भाइहरूले कस्ता छन्, केपी ओली एजेन्ट हो त मेरो मुखबाट नै आयो सुरेन्द्र केसी भनेर पछाडि थपिदिन्छन्। कति गाह्रो छ हामीलाई। त्यस कारणले जे एउटा श्रृङ्खला हामीले निर्माण गरेका छौँ, मैले देख्दा हामी सबैबाट सानो ठुलो गल्ती भएको भएछ। हामीले आफूलाई जिम्मेवार बनाउनु पर्नेछ, त्यसपछि मात्रै हाम्रो भूमिका ठोस हुन सक्नेछ। होइन, अब मैले देख्दाखेरि त अब प्रधानमन्त्रीको खेल हामीले खेल्नुहुन्न। अर्ली इलेक्सनमा जानुपर्छ, मध्यावधि मार्फत नयाँ फ्रेस म्यान्डेट हामीले ल्याउनु। जबरजस्ती गर्ने हो भने त खिलराजलाई बनाइदियो भने हुन्छ। खिलराज नै बनाउने हो भने त भाइ मलाई बनाइदियो, मैले भनिरहेको छु। चुनावी सरकारको प्रधानमन्त्री सुरेन्द्र केसी निष्पक्ष र निर्भय चुनाव म गराइदिन्छु, नभए फेरि कसैले मान्दैन त्यो। त्यसकारण चुनावै के अरे कुनै वैकल्पिक सरकार बनाउने हो भने एप्रोप्रिएट क्यान्डिडेट अबको चाहिँ म हुँ। यिनीहरूबाट त के हुन्छ देखिसक्यौँ नि हामीले। हुँदैन, अरूबाट हामीले देखिसक्यौँ नि। किनभने 5 वर्षले हामीले स्थायित्वको लागि मतदान गरेको, त्यसलाई विचलन गर्ने उहाँहरूसँग कुनै पनि अधिकार छैन। त्यसलाई विचलन गर्ने भने सबभन्दा पहिला उहाँहरूले कि त्यो पदबाट राजीनामा दिनुपर्छ कि हामीसँग क्षमा माग्नुपर्छ। जनता हो, हामीले जे भनेर यो मागेका थियौँ, हामीबाट भएन, क्षमा प्रार्थी छौँ। ठिक छ, हामी माफी दिने सोचौँला, दिउँला नदिउँला सोचौँला। तर उहाँहरूले पहिला भन्नुपर्ने चाहिँ त्यो थियो। तर उहाँहरूले चाहिँ यो पदको लागि होइन, यो पद्धतिको लागि हो, के को लागि हो भन्नुभयो। यो 1 वर्ष त उहाँहरूले खास गरी नेकपाले एक दिन पनि योभन्दा पत्रिको कुरा गरेको छैन। हामी कोभिडमा छौँ, अहिले दैव संयोगले पो हामीलाई कोभिडले त्यति गाँजेन। अहिले स्पेनको, इटालीको, अमेरिकाको जस्तो कुरा हुन्थ्यो भने त कमसे कम 2 लाख नेपालीहरू अहिले दिवंगत भइसक्थे। तर भाग्यले साथ दियो हामीलाई। हाम्रो खानपान अरू कुराले हो कि के हो त्यो अब साइन्टिस्टले भन्ने कुरा हुन्छ, डाक्टरहरूले भन्ने कुरा हुन्छ। हामीलाई त्यत्रो आक्रान्त त्यसले नबनाएको हुनाले हामी यहाँ छौँ। होइन भने त हामी त सकिन्थ्यौँ। हामी सकिने, उहाँहरू पदको लागि रात दिन लड्ने भिड्ने, अनि यो पदको लागि होइन भनेर हामीलाई नै हकार पकार गर्ने भने यो कुरा हामीलाई मन्जुर हुँदैन। यो एमाले भित्र माधव नेपाल पक्षको भूमिका चाहिँ के हुन्छ? मैले भनिहालेँ, अब उहाँहरू त्यहाँ जानुहुन्छ,
उहाँ त्यहाँ गएर चाहिँ फेरि बखडा गर्नुहुन्छ अल्पमत बहुमतको, किनभने यहीँबाट पेरिसबाटै प्याकेज लिएर जाँदै हुनुहुन्छ उहाँहरू। किनभने उहाँहरूको मन त्यहाँ पनि मन्दी छ विभिन्न कारणले। किनभने उहाँहरू जे बोल्नुभयो हिजो, जे भन्नुभयो, जसरी उतापट्टि गला मिलाउनु भयो, सबै लक्ष्मण रेखाहरू त उल्लङ्घन गर्नुभएको छ उहाँहरूले। जानेर नजानेर बाध्यताले अथवा नचाहेर त्यसमा डिबेट गर्नलाई समयले साथ दिँदैन। तर उहाँहरूले अब त्यहाँ गएर त्यो पार्टीप्रति निष्ठा गराउने दिने सम्भावना अब भन्नै थाले खोल। रामकुमारीको सदस्यता खारिज गर, अर्कोको यो गर त्यो गर। अब त्यो त किचकिच भइरहन्छ त्यहाँ। जति किचकिच हुन्छ उति त्यो त मुटु रोप्छ त्यसले, त्यो व्यङ्ग्य जस्तो लाग्छ। अब भीमरावले जहाँ जे बोल्नु भएको छ हिजो त्यहाँ, अब प्रधानमन्त्रीले पब्लिकली भन्नुभएको छ अब म तिम्रो पार्टी के हो भनेर सोध्छु भनेर। अब त्यही पार्टीको वरियतामा 5औं 6औं नम्बरमा गएर भीमरावले कसरी जीवन चलाउने? सजिलो त छैन। पोल्छ त्यसले, घोप्छ पनि। जति पोल्छ त्यति नै उफ्रिनुपर्छ। जति उफ्रियो पेरिस डाँडा त्यतिकै नजिक हुँदै जान्छ। त्यसले ठुलो उथल पुथल अन्तत्वगत्व ल्याएरै छोड्छ। किनभने यो एकता नै कृत्रिम थियो, यो स्वार्थ आधारित चाहिँ यो हुँदैन। भए पनि यसले कुनै परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन भनेर म भन्थेँ। लालबुजकडहरू महिला कुटुम्ब जस्तो गर्थे। हेर त यो के पद राजदूत हुन नपाएको झ्वाक भन्थे। ए बाबा अलिकति त न्याय मैले पनि पाउनु पर्यो नि। कुनै एउटा मूल प्रभाव भनेको रेडियो टिभीले तपाईँ यसो भन्नुहुन्थ्यो, यसको के तर्क थियो भनेर आजसम्म पनि सोधेको छैन। कति बायस छ त हाम्रो मिडिया। बिचारा यो युट्युबको सिस्टम भएको हुनाले धन्न अब यो पनि अब जान्छ नि त, भाइरल होस् जेसके होस् जान्छ जान त। यो नभएदेखि त हाम्रा विचार कमसेकम 30 वर्ष भयो म यसरी उभिएको एक्लै। 30 वर्ष मेरा विचारहरू कुण्ठित गरिए। भौतिक रूपले मान्छेको हत्या लिनु मात्रै हत्या हुँदैन, बौद्धिक रूपले मान्छेका विचार बजारमा आउन नदिनु पनि हत्या हुन्छ। यो बौद्धिक हत्या हो भनी आएको छु मैले। बौद्धिक हत्याको शिकार म भएँ यो देशमा। यो गलत थियो भन्ने मेरो मान्यता थियो। तर तपाईँले भन्नुभएको ठिक रहेछ, अहिले पनि कसैले भनेको छैन अहिले पनि। त्यसकारण हाम्रो समाज अभिव्यक्ति हो कि भन्ने मलाई लाग्छ। डाक्टर साहब त्यो अब अहिले जुन प्रधानमन्त्री चाल्नु भएको योभन्दा अगाडिको कदम के यसलाई सही मान्नुहुन्छ तपाईँले? त्यसमा अहिले चुनावमा जाने कुरा गर्दा होइन, म त्यसलाई सही मान्दिनँ। तर त्यो परिणाम हो भन्छु। यिनीहरूले के भने यो सम्पूर्ण गर्ने केपी ओली हो भने, मैले व्याख्या गर्दै के भने केपी ओली परिणाम हुन्, प्रचण्ड कारण हो। अब यहाँ ऋषिजी हुनुहुन्छ, द्वन्द्ववादले के भन्छ? द्वन्द्ववादले घटनामा कारणलाई प्रमुख मान्छ कि परिणामलाई प्रमुख मान्छ? जस्तो एउटा प्रश्न भाइले सोध्नुभयो अनि मैले यो उत्तर दिएँ। भाइले यो प्रश्न नगरेको भए त म तर्फबाट यो उत्तर आउने नै थिएन, मान्छेले परिकल्पनै गर्न सक्ने थिएनन्। त्यसपछि सुरेन्द्र केसीले के भन्ने थियो होला, के भन्ने थियो नि। त्यसकारण मेरो विचारमा तपाईँले प्रश्न सोध्नु मेरो उत्तरको कारण हो। केपी ओली परिणाम हुन्, प्रचण्ड कारण हुन्। अब ऋषिजीले व्याख्या गर्नुहुन्छ घटनामा कारण महत्त्वको हुन्छ कि परिणामको महत्त्व? दर्शनले के भन्छ? 2046 सालमा पञ्चायतले यसलाई घटाएर 30 मा ल्यायो। 2077 सालमा फेरि अहिले त्यो 85 पुगेको छ। लोकतन्त्रको सुदृढीकरण र सुनिश्चयको लागि आर्थिक सबलीकरण अनिवार्य हुन्छ। किनभने लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन। सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। उद्योगहरू खोल्यो भने मात्रै भाइ छोराले अवसर पाउँछन्, रोजगारी पाउँछन्। दिदीबहिनीहरूले विदेशी बजारमा बेचिनु पर्दैन। अहिले पनि बजारमा कमसेकम 250 दिदीबहिनीहरू अनिश्चित गर्व लिएर पेट देखाएर हिँडिरहेछन् उनीहरू बजारमा। नेपालीहरूलाई लज्जाबोध हुनुपर्ने आफ्ना दिदीबहिनीहरूलाई बजारमा पठाएर जुनामा ताउ लगाउने र म मन्त्री भए भन्नलाई लज्जाबोध हुनुपर्ने उनीहरूलाई, तर गौरव बोध भएको छ उनीहरूलाई। अब युवा वर्ग बोल्दैन, रिटायर प्रोफेसर भए पनि मैले कम्मर गर्नु परेन? त्यही पनि सुरेन्द्र केसी कम्मर मचकाउँछ भन्छन् फेरि लुवाङ्गेहरू बजारमा। यो के भइरहेछ देशमा? ऊ लाचार छ, ऊ बोल्दैन, म कसिनु परेन? पटुका बाँधेको छैन, कम्मर त मचकाउनु परेको नि, के गर्छ? यो हो मैले कडी कडाउ गर्नुको पछाडि यो राज छ। यो राजदूत हुने खेल होइन, यसरी राजदूत भइँदैन। राजदूत हुने हो भने त खड्ग ओलीको लुङ्गी समात्नुपर्छ, भइहालिन्छ नि। जानु राजदूत को भएन नेपालमा? राजदूत को भएन? मन्त्री ल भन्नु त। मणि थापा मन्त्री भइसके,
होइन कसरी खानु कुट्दैन नि मान्छेले मलाई अब मच्छी मन्छी होइन भन्थ्यो हो रहेछ त भनिहाल्छन् नि त्यति त म पनि बुझ्छु नि बाबा दिए पनि खानु भएन नि मैले अब त अब ऋषिजी नै प्रधानमन्त्री हुनुभयो भने त भन्न सक्दिनँ म त कसरी भइहाल्ला र त्यसो भएको हुनाले पद्धतिको लागि युवाहरूको लागि समाजको लागि हामीले यो आवाज दिन खोजेको जिन्दगीभरि जागिरमा समय व्यतीत गरियो अब रिटायर भइयो अब कमसेकम 5 वर्ष देश जनतालाई दिउँ न त्यसपछिको पिँढीले हामीलाई पनि सम्झिन्छ कि नेपाली बैगुनी भन्ने कसलाई थाहा छैन कटेलजीलाई त अझ बढी थाहा छ पुष्पलाललाई नै गद्दार भन्थे यिनीहरू कम्युनिस्ट पार्टीका जन्मदाता उनी थिए आमा जस्तै भए पनि जन्माउने छोराले बोक्सी हुन् भनेर आमालाई दुध काट्छ भने त्यो कस्तो हरामी छोरो होला त तर नेपालका कम्युनिस्टले त्यो पनि बाँकी राखेन जुन पुष्पलालले कम्युनिस्ट पार्टीको जन्म गराए तिनैलाई गद्दार भनेर ठुल्ठुला किताबहरू लेखे लाज लाग्नु पर्यो नि कत्रो अपराध हामीबाट भयो भनेर हाम्रा पालामा पुष्पलाललाई गाली नगरी बिपीलाई गाली नगरी कुनै सभा सम्मेलनहरू सकिँदैन थियो अहिले पनि मलाई सम्झना छ कीर्तिपुरको ठुटे नेता थिएँ म त्यो बेला बिपी कोइरालाको द टेलिग्राफमा एउटा अन्तर्वार्ता निस्क्यो त्यो लाइन मलाई अहिले पनि कण्ठ छ नेपाल इज नट एट ए नेसन रेदर देन ए एडमिनिस्ट्रेटिभ युनिट भन्ने त्यो लाइन थियो अहिले मलाई कण्ठ छ नेपाल इज नट एट ए नेसन रेदर देन ए एडमिनिस्ट्रेटिभ युनिट भनेको अन्तर्राष्ट्रवादीहरूले हामीलाई के भन्दै देख्यो बिपीले के भन्यो यो नेपाल इज नट एट ए नेसन भनेको नेपालको होइन भारतको अङ्ग हो भनेको यो भारतको दलाल हो भन्दै मलाई पनि हो जस्तो लाग्यो भनेर म कड्किएँ अहिले फर्केर हेर्दाखेरि त साह्रै ठुलो गल्ती भएको रहेछ त्यो त के रहेछ भने नेपाल राज्यको रूपमा नेसनको रूपमा अगाडि बढिसकेको छैन खालि एउटा प्रशासनिक इकाइको रूपमा त छ तर यो एउटा विकसित राष्ट्रको बाटोतर्फ अग्रसर भएको छैन पो भनेको रहेछ बिपी कोइरालाले त त्यो बुझ्नलाई मैले पहिला पार्टी छोड्नु पर्यो झन्नै विचार छोड्नु पर्यो अनि मात्रै मुक्त भयो मेरो दिमाग स्वतन्त्र दिमागबाट हेर्दाखेरि त चिज अर्कै देखियो नेताहरूले हामीलाई दुरुपयोग गर्दा रहेछन् भन्ने कुरा मैले त्यस दिन थाहा पाएँ परिणाम आज म यो ठाउँमा छु होइन भने म पनि एउटा झोले हुन्थेँ राजदूत हुन्थेँ मस्ती गरेर कालो गाडी चढेर भाइहरूलाई केटा केटा भन्दै हप्काउँदै हिँड्थेँ ती युवाहरूले तर मलाई थुक्ने थिए हेर त आयो दलाल भनेर त्यसबाट उन्मुक्ति लिनको लागि पो म यो बाटोमा छु त राजदूत हुनको लागि त मलाई थाहा छ कसरी राजदूत भइन्छ भन्ने कुरा यो कुरा थियो त्यसकारण मेरो अन्तिम निष्कर्ष के होला जस्तो मलाई लाग्छ भने यो समीकरणको खेल फेरि दोहोरिन्छ अब नेकपा भित्र यो जुन एमाले नेकपा छ त्यहाँ अल्पमत बहुमतको खेल बढ्छ माओवादीले एमालेको समर्थन फिर्ता लिन्छ समीकरणका खेलहरू फेरि अगाडि आउँछन् र नेपालीहरू फेरि जुट्छन् फेरि भिड्छन् र हाम्रो सबै समय साधन स्रोत त्यसैमा खर्च हुन्छ करिब करिब हामी बर्बादीको निकटतिर अब पुग्दैछौँ सक्छौँ भने हामी यसलाई रोकौँ यो समीकरणको खेल नखेल राजनीतिको यो व्यवसायीकरण रोक हामीलाई झन्झट नदेऊ तिमीले धेरै गर्यौ योभन्दा बढी नगर हामी सक्छौँ भने यो आवाज दिउँ मलाई दिन यो पनि हामीबाट होला जस्तो मलाई लाग्दैन एउटा म यो सम्भव छैन अब मेरो ढाडमा पोटुला पनि थालिसकेँ म मेरो ढाड अब कुप्री परिसक्यो अब यी भित्रबाट पनि भनेर दिनको 5 वटाले कुट्छन् नेताको थप्पड यी 5 वटाको थप्पड समाजको थप्पड परिवारलाई केही दिन सकिन त्यहाँको किचकिच कति थाम्न सक्छ एउटा मान्छेले सम्भव छैन तर म एउटा सन्देश के दिन चाहन्छु भने गल्ती बढेको बढै छ हामीबाट हाम्रा नेताहरूले हामीलाई दुरुपयोग गरेका छन् यिनीहरूले यो राजनीति गरेको होइन यो व्यवसाय हो यो नेतृत्वबाट नेपाली समाजले कुनै पनि राहत अर्को 100 वर्ष पनि सम्भव छैन त्यसकारण एउटा इमरान खानको अनिवार्यता आजको विषय हो यो गर्न सक्यौं हामीले देशलाई धान्यौं यो गर्न सकेनौं हामी सक्यौं मैले देखेको र जानेको नेपाल यति मात्रै हो धन्यवाद अलिकति स्पष्ट पार्दिनु भयो हजुर सुरुमै भन्नुभयो कि संकटकाल कि मध्यवधि भन्नुभयो हैन हजुर
अहिले पछिल्लो यो 1-2 दिनभित्रमा के विश्लेषण र चर्चा मान्छेले अनुमान गर्न थालेका छन् भने अब भारतको इन्ट्रेस्टमा सरकार बन्दैछ, नेपाली कङ्ग्रेस माओवादी र जसपा बीचमा अर्को सरकार बनेर त्यसको नेतृत्व चाहिँ बाबुराम भट्टराईले गर्ने भन्ने अनुमान र प्रक्षेपण भइरहेको छ। यस्तो हुने सम्भावना देखिन्छ कि देखिँदैन? अब जबरजस्ती भयो भने त खिलराजै जहाँ प्रधानमन्त्री भए त्यहाँ बाबुराम कति ठुलो कुरा भयो र। तर कुनै पनि दृष्टिकोणले म बाबुरामको सम्भावना देख्दिनँ, किनभने जसपाबाट हुँदाखेरि पनि पालो महन्त ठाकुरको, त्यसपछि उपेन्द्र यादवको, त्यसपछि अशोक राईको, अनि मात्रै बाबुरामको पालो हुन्छ। यो वरियताबाट हेर्दा मात्रै पनि। तर वैधताबाट हेर्दाखेरि चाहिँ बाबुराम काङ्ग्रेसको मत लिएर आएको हुनुहुन्छ र उहाँ मधेसवादी माओवादी हुँदै मधेसवादीमा पुग्नु भएको छ। उहाँलाई कुनै वैधानिक अधिकार बन्ला जस्तो मलाई लाग्दैन। जबरजस्ती गर्न थाल्यो भने त अब खिलराजै भइसक्यो भने अब बाबुराम हुन्, पूर्व प्रधानमन्त्री पनि हुन्। तर यदि स्वाभाविक प्रक्रिया अन्तर्गत हेर्ने हो भने अब त्यसरी प्रधानमन्त्री भयो जो भारतको पनि तपाईँले नाम लिनुभयो, झन् त्यससँग पनि नजिक राखेर हेर्ने हो भनेदेखि त प्रधानमन्त्रीको पालो महन्त ठाकुरको हो र त्यो सहज बाटो पनि हो र सहज व्यक्तित्व पनि हो। अब के हुन्छ त्यो त हामीले हेर्दै जानुपर्छ। अनि यो काम गर्छु भनेर जितेर जान्छ, त्यो काम गर्दैन, फिर्ता बोलाउने अधिकार हुनुपर्छ भनेको काम नगर्नेलाई यो चाहिँ लोकतन्त्र हो, उन्नत लोकतन्त्र भन्ने लाग्यो। अदालतले ल यस्तो कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश दियो र पनि मान्दैन त सरकार। अहिलेसम्मका बाबुरामदेखि ओलीसम्म कुनै पनि सरकारले मानेनन्, देउबादेखि हुँदै। अदालत त निमुखाहरू हामी जस्ता आफ्नो काम आफूले गरेर खाने, वकालत मात्रै गरेर खाने मान्छेहरूले अरू गर्न नपरोस् न, जनताका लागि यो ठिक छ भनेर भन्ने भएपछि अदालतले भनिदिएपछि सरकारले गरोस् भनेर भनेको गर्दै गर्दैन। अब नगरेपछि जनतामा यो कुरो भन्न जानु पर्दो रहेछ। 10 वर्ष अगाडि हामीले चाहिँ इस्टाब्लिस गरेको त्यो प्रिन्सिपल अहिलेसम्म लागू नगरेपछि जानु परेन। यो सबै शासन व्यवस्था राम्रो थियो भने म त वकालत मात्रै गर्थेँ नि त। डर साहबलाई यो सारा कराउँदै हिँडिरहनु पर्थ्यो र। एउटा प्रतिष्ठित प्रोफेसर, मुलुक चलाउने मान्छेहरू, उहाँले पढाए बमोजिमको देश चलाउने मान्छे थिए भने कस्ता कपुतहरू जन्माउनु भएछ यत्रो वर्ष युनिभर्सिटीमा पढाएर। त्यस कारण आफै हिँड्नुपर्ने स्थिति आउँदो रहेछ बोल्दै कि उहाँले जे काम गर्नुपर्ने हो, मैले जे काम गर्नुपर्ने हो त्यो काम नगरेर अर्कै काम गरेँ भने जनताले हाई गर्छ। भिडतन्त्रको यो विशेषता हो है, यो मेरो भनाइ होइन। डर साहब पढ्नु भएको छ। आइटी फ्रोलोप संसारको सबभन्दा पहिलो दर्शनशास्त्रको उहाँले चाहिँ दर्शन कोश लेख्नु भएको छ। उहाँले भिडतन्त्रको व्याख्या गर्नुभएको छ। के भन्नुभएको छ भने भिडतन्त्रमा पत्रकार जस्तो हुँदैन, त्यो चाहिँ पुलिस जस्तो छापा मार्दै हिँड्छ ठाउँ ठाउँमा क्यामेरा बोकेर। अनि पुलिस फेरि पुलिस जस्तो हुँदैन, त्यो चाहिँ फिल्मको हिरो जस्तो हुन्छ, फेक इन्काउन्टर गर्दै हिँड्छ र बडुवा पड्काउँछ। त्यसैले स्कुलमा भर्खरै बच्चा पुर्याएर आएको, दुध लिएर आउँदै गरेको एउटा मान्छेलाई डन भनेर राजधानी जस्तो मुख्य सहरमा फ्याटे गोली हानेर मारिदिनुपर्छ, 25 जनाले समाउन सकिँदैन। यस्तो फेक इन्काउन्टर गर्दै हिँड्छ हिरो पल्टिँदै। यो भिडतन्त्रको विशेषता हो। अनि न्यायाधीश फेरि न्यायाधीश जस्तो हुँदैन। कानुन र संविधान त न्यायाधीशले पनि मान्नुपर्छ, किनकि संविधान अन्तर्गत शपथ खाएका हुन्छन् न्यायाधीशले। त्योभन्दा अगाडि बढेर डिमार्केसन क्रस गरेर फैसला आउँछ र खास गरिकन झ्यालबाट बाहिर हेरेर बाहिरको जुलुस कत्रो छ भनेर फैसला आउँछ। यो भिडतन्त्रको विशेषता हो। यी जतिले जे गर्छन् यो सबै थोक देखेर शासन चलाउने, सरकार चलाउने प्रधानमन्त्रीलाई पनि के लाग्छ भने सबै फरक हिरोइक ढङ्गले आइरहेछन्। अनि उनी पनि संसदले बनाएको कानुन बमोजिम सरकार चलाउँदैनन्, अध्यादेश मार्फत चलाउँछन्। अध्यादेश तन्त्र भन्छ, डिक्रिक्रेसी भन्छ, हुकुमी तन्त्र। त्यो हुकुमबाट शासन चलाउन खोज्छन्, अध्यादेश ल्याएर त्यो पनि फेल खान्छ, सबै फिर्ता लिन्छन् फेरि। तर यो सबैमा चाहिँ के हुन्छ भने जसले भिडतन्त्र यस्तो हुन्छ भनेर देखाउँछ त्यसको चाहिँ विरोध हुन्छ। किनभने त्यो भिडतन्त्रमा राज्यप्रति यस्तो धेरै ठुलो अपेक्षा हुन्छ जनताको, त्यो अपेक्षा पूरा गर्न सक्दैन राज्यले। तर ठुल्ठुला आश्वासन दिएको हुन्छ, अपेक्षा पूरा गर्न नसकेपछि राज्यले गर्नुपर्ने काम नगर्दा
अनि पत्रकार प्रहरी जस्तो बनेर जान्छ र जनतालाई अलिकति भए पनि राहत हुने, आहत भएको ठाउँमा अलिकति मलम लगाउने खालको कामहरू गर्छन्। प्रहरीले काम गर्दैन अनि त्यहाँ पत्रकार पुगेर चाहिँ हस्तक्षेपकारी ढङ्गले काम गर्छ। अभियन्ता त्यस्तै हुन्छ, हस्तक्षेपकारी ढङ्गले काम गर्छ, तर त्यसप्रति जनताको सदाशयता नै हुन्छ, किनकि राज्यले अपेक्षा पुरा गरेको हुँदैन। तर त्यो अभियन्ताले, पत्रकारले, यो पुलिसले जे काम गरेको हुन्छ त्यो चाहिँ अरूले गरेका अन्यायहरूलाई अलिकति भए पनि हस्तक्षेपकारी ढङ्गले नियन्त्रण गर्नका लागि भूमिका खेलेको हुन्छ। खासमा त्यो काम चाहिँ उसको कानुन विपरीत हुन्छ। हो, यसो भनेर अधिवक्ताहरू, विश्लेषकहरू, लेखकहरू पनि बोल्न सक्दैनन्। बोल्यो भने त्यसैको ढर्नासो खोजिहाल्छ। यो भिडतन्त्रको मूल विशेषता हो। र हो, भिडतन्त्रबाट चलेको मुलुकमा यो डिकाटोक्रेसी, जुरिस्टोक्रेसी हाबी हुन्छ। अहिले कतिपय मान्छेलाई लागेको छ, तिग्रा पनि ठटाइरहेका छन् कि दुईटालाई फुटाइदियो अदालतले। केपीएललाई फुटाउन पनि गाह्रो भएको थियो, अदालतले फुटाइदियो, ढुक्कै हो। यो सम्पूर्ण कुरा चाहिँ फेरि कहाँ हुन्छ भने संसदीय व्यवस्था भएको मुलुक जहाँ जनताले आफ्नो प्रतिनिधि चुनेका हुँदैनन्, विदेशीले चुनेका हुन्छन्। अहिलेसम्म पनि विदेशीकै प्रतिनिधि हुन्। अझ केपी ओली त नेपालको सबैभन्दा अहिलेसम्मको आधिकारिक रूपमा विदेशीको चाहिँ एजेन्ट हुन्। संसारमा केपी ओली मात्रै यस्तो मान्छे हो जो सरकारको प्रमुख भएर आफ्नै देशको कुनै पनि परराष्ट्र मन्त्रालयको मान्छेलाई पनि थाहा नदिइकन राति विदेशी जासुसी संयन्त्रको प्रमुखसँग भेट्छ। एउटा मात्रै केपी ओली हो यो धरतीमै। यस्तो मान्छे एजेन्ट कर्मचारी नभएर को हुन्छ त? उहाँ नै हो नि त। यो प्रमाणै त्यही हो। त्यसकारण विदेशीहरूले चलाउने यो सम्पूर्ण कुरा चाहिँ अहिलेसम्म त्यो अदालतमा सुरु भएको यो जुरिस्टोक्रेसी जुन छ, यसको अन्त्य संसदीय व्यवस्थाको अन्त्य पछि मात्रै सम्भव छ। त्यसैले हामी अहिलेसम्म व्यवस्थाहरू परिवर्तन भएका छैनन्। व्यवस्था परिवर्तन गर्नतर्फ लाग्नुपर्छ र यसको दीर्घकालिक समाधान चाहिँ आउँछ।